सेवीमा त हुनुहुन्न नि त सेवीले अनुसन्धान गरिरहेछ अनुसन्धान नसकेन बाहिर ल्याउने कुरा भएन होइन अनुसन्धान गम्भीरतापूर्वक भइराखेको छ यो निष्कर्षमा पुग्छ मन्त्रीले माग्नुभएको समय दिने नै हामी नै हौ सरकारले राम्रो काम गर्न सुरुवात गर्यो धन्यवाद दिने नै हामी नै हौ यो बिचमा आएका कुराहरूलाई प्रश्न गर्ने पनि हामी नै हौ मैले त स्पष्ट रूपमा मैले र यी समाचारहरू लुकाउन रोक्न प्रभावित पार्नको निमित्त पुराना पत्रकारको पनि दौडधुप निकै चलेको छ ती पत्रकारसँग पनि दावा लामाको लामो संवाद भएको छ त्यो जानकारी पनि म सम्बन्धित निकायलाई गर्छु फेरि सरकारले सुरु गरेको सुशासनको अभियानप्रति हामी एकदम आशावादी छौँ तर विश्वास गर्ने वातावरणमा चाहिँ अलिकति रास आउँदैछ है कारण 1, 2, 3, 4, 5, 6 भनेर कण्ठसँग जोडिएर चाहिँ सुन प्रकरणको चाहिँ दोषीलाई उन्मुक्ति दिँदैन भन्नुभएको थियो यतिका समय भयो अहिलेसम्म मुख्य तस्कर कहाँ छ भन्ने कसैले केही थाहा छैन के गरिरहेको छ आखिर सरकारले बताउनुहोस् त गृहमन्त्रीज्यू सिआइबीले अनुसन्धान गरिरहेछ अनुसन्धान नसकेन बाहिर ल्याउने कुरा भएन होइन अनुसन्धान गम्भीरतापूर्वक भइराखेको छ यो निष्कर्षमा पुग्छ है सर प्रहरी प्रमुखको जुन सर्वपक्षीय भयो यसबारे पनि भनिदिनुहोस् न गृहमन्त्रीको जानकारी पनि भयो भन्ने कुरा छ हजुर के रे यो बाबुराम डाक्टर बाबुराम भट्टराई र माधव नेपालले उन्मुक्ति दियो भन्ने कुरा आइरहेछ सिआइबीले आफ्नो वैध ढङ्गले यो काम गरेका छ होइन मुख्य कुरा चाहिँ उहाँहरूलाई पनि यो विषय के हो उहाँहरूको सम्झना के हो भनेर सिआइबीले बुझ्ने काम गरे अहिलेलाई कुरा त्यही मन्त्री परिवर्तनमै चाहिँ गठबन्धनको रसाकसी भन्छन् कतिपय तपाईँहरूको प्रयत्न पनि होला यो सदन खुल्नलाई सदन खुल्ने क्रममा आयोग बन्ने प्रक्रिया पनि सुरु भयो कसरी हेर्नुहोस् ठिक छ आयोग बन्यो भन्ने कुरा आयो राम्रै छ सहमति मुख्य कुरा भनेको सदन खोल्नुपर्ने कुरा हो सदन खोल्न जरुरी छ जति पनि हामीले संवादहरू गर्यौँ त्यो संवाद सदनमै गर्ने हो कतिपय कुराहरू बताउनु पर्ने थियो आज मैले केही महत्त्वपूर्ण कुराहरू बताएँ केही संसारकर्मी साथीहरूलाई बताएँ कतिपय कुरा संसदको रेकर्डमा राख्नुपर्ने हुन्छ हुन त आजको यो बदलिँदो परिस्थितिमा आम जनमानसमा आम संसारका माध्यमबाट पनि सामाजिक सञ्जालको माध्यमबाट पनि आफ्नो कुराहरू राख्न नसकिने होइन तर महत्त्वपूर्ण कुराहरू संसदको रेकर्डमा चाहिँ दर्ज गर्नुपर्ने हुन्छ एउटा संसदीय अभ्यासभित्र आइसकेपछि त्यो कुरालाई मध्यनजर गर्दै सदन नै खुल्नुपर्छ सबै कुरा सदनमा हुनुपर्छ भनेर हामीले जोड लगाएको हौँ तपाईँले विशेष गरी सुशासनको सरकारको नारा चाहिँ आफ्नो ढोकामा नआइपुग्दासम्मलाई मात्रै देखिन्छ त्यो आवाज भइरहेछ भनिरहँदा सङ्केत चाहिँ कता गर्नुहुन्छ हो सङ्केत होइन मैले त स्पष्टै भनिदिएँ नि मैले स्पष्ट भनिदिएँ नि अहिले यो छानबिन कहाँसम्म पुगिरहेको छ र कहाँ पुगेर अड्किएको छ भन्ने कुरा हामीले हेरिरहेको छौँ यद्यपि सकिएको छैन अझै आशा गरेका छौँ सरकारलाई खबरदारी गरेको हामीले त समय दियौँ गृहमन्त्रीले माग्नुभएको समय दिने नै हामी नै हौ सरकारले राम्रो काम गर्न सुरुवात गरेको धन्यवाद दिने नै हामी नै हौ यो बिचमा आएका कुराहरूलाई प्रश्न गर्ने पनि हामी नै हौ मैले त स्पष्ट रूपमा मैले अघि पनि सदनमा पनि बताएँ यो देशलाई माया गर्ने इमान्दार मान्छेहरूले सूचना दिनुभएको छ उहाँहरूलाई म सलाम गर्न चाहन्छु तर त्यहाँसम्म पुग्छ कि पुग्दैन म सम्बन्धित निकायलाई त्यो जानकारी पनि उपलब्ध गराउँछु मैले भन्ने भने सदनमा पनि भने कि एक दावा लामासँग उच्च पदस्थ महानिर्देशक लेभलका एक व्यक्तिको चाहिँ नि कुराकानी भएको छ च्याट भएको छ सामानहरूको फोटो पठाउनु भएको छ त्यस्ता सूचना मलाई प्राप्त भएको छ मैले स्पष्ट भनिसकेको छु यो जानकारी म गृह मन्त्रालयलाई पनि दिन्छु सिआइबीलाई पनि दिन्छु अब किनभने त्यो मेरो जिम्मेवारीमा अन्तर्गत पर्दछ त्यस बाहेक पूर्व प्रहरीका आइजीसँग उनको कुराकानी भएको छ संवाद भएको छ त्यसको जानकारी पनि म सम्बन्धित निकायलाई दिन्छु त्यो मेरो कर्तव्य हो र यी समाचारहरू लुकाउन रोक्न प्रभावित पार्नको निमित्त पुराना पत्रकारको पनि दौडधुप निकै चलेको छ ती पत्रकारसँग पनि दावा लामाको लामो संवाद भएको छ त्यो जानकारी पनि म सम्बन्धित निकायलाई गर्छु भेरी सिम्पल एकदम सामान्य कुरा मेरो मैले त आफ्ना कुराहरू सदनमा भन्नुपर्ने कुराहरू यिनै हुन् यो भएका कुरा हुन् र यो कुरा किन बताइरहेको छु भने ए हामी पनि हेरिरहेका छौँ सुशासनमा सरकारले भनेको कुरामा शङ्का किन गरियो भने शङ्काको लाभ त दिइएको छ चाहे बलट वा बालुवाडार जग्गा प्रकरणको कुराकानी गर्नुहोस् चाहे तपाईँको यो सुन काण्डकै कुराकानी गर्नुहोस् चाहे अन्य जति पनि नक्कली भुटानी शरणार्थी गर्नुहोस् एउटा निश्चित बिन्दुमा आइसकेपछि जुन अलमल अड्किएको
मिलाउन खोजे जस्तो देखिएको छ त्यसले सरकारले भने जस्तो सुशासनको प्रतिबद्धता अथवा त्यसलाई विश्वास गर्ने वातावरणमा अलिकति काहीँकाहीँ ठेस लाग्यो नि अब त्यो बन्दै भएको छैन मलाई आशा छ यी गरिएका सङ्केतहरूमा सरकार सजग हुनेछ ए जानकारी त हुने रहेछ नि भन्ने कुरामा सरकार सचेत हुनेछ र चाँडै त्यो प्रगति देखिनेछ राष्ट्र अनुसन्धानले जे गरेको थियो जति काम जुन रफ्तारका साथ गरेको थियो गर्दै होला सिआइबीले मलाई सिआइबीको कार्यक्षमतामा पूर्ण विश्वास छ कुनै शङ्का नै छैन तर सिआइबीलाई प्रभावित पार्न खोजिन्छ कि भन्ने कुरामा शङ्का छ जसरी अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूलाई अनुसन्धान गर्दा गर्दैका प्रहरी अधिकारीहरूलाई भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँहरूलाई सरुवा गरियो सरुवा नियमित प्रक्रिया होला नियमित प्रक्रियाबाट भयो होला कार्यविधि बनेको होला कार्यविधिमा टेकेर गरियो होला तर शङ्काको विषय त आयो शङ्काको लाभ त अझै पनि छ गृहमन्त्रीले माग्नुभएको समय नदिने भने होइन तर यो बिचमा प्रश्नै नगर्ने भन्ने चाहिँ मेरो कुरा होइन सरकारले सुरु गरेको सुशासनको अभियानप्रति हामी एकदम आशावादी छौँ तर विश्वास गर्ने वातावरणमा चाहिँ अलिकति रास आउँदैछ है कारण 1, 2, 3, 4, 5, 6 भनेर मैले सदनमा पनि बताएँ तपाईँको लागि सदन अवरोध गर्ने जुन परिपाटी छ नि यसको अन्त्य हुनुपर्छ भनेर सामाजिक सञ्जालदेखि विभिन्न व्यक्तिहरूले भनेको सुनिन्छ यसमा रासोपाल चाहिँ त्योतर्फ चाहिँ केही रासोपा सदन चल्नुपर्छ भन्ने पक्षमा सदन बन्दै हुँदैन भन्ने मेरो भनाइ होइन तर राजनीतिक मुद्दाहरू चलिरहन्छन् यो सबै चिज चलिरहन्छन् तर त्यो एउटा अत्यन्त विषम विशेष परिस्थितिहरू हुन सक्लान् जसले चाहिँ सदन अवरुद्ध होला त्यो सदन अवरुद्ध हुँदैन मैले भनेको होइन तर कुन काण्डमा कुन विषयमा कुन गहिराईमा कुन अवस्थामा भन्ने कुराको एउटा व्याख्या हुन्छ होला नि त्यसमा हामी लक्षित छौँ केन्द्रित छौँ सदन खुलेको छ त्यही नै ठुलो कुरा हो यी सबै डिस्कसहरू सदनमा चितवनमा चाहिँ जुन सडकमा उत्रिनु भएको छ गाईको विषयमा चाहिँ रवि लामी छानीज्यूले चाहिँ किन बोल्नु भएन भन्ने चाहिँ जुन कुराहरू उठिरहेका छन् चितवनका जनताहरू सडकमा छ गौ हत्याको विषयले विशेष गरी यस्तो छ हामीले यो कतिपय विषयहरू कतिपय एउटा सामाजिक सद्भावसँग जोडिएका कतिपय विषयहरू हुन्छन् त्यस्ता विषयहरूमा बोल्दा कुराकानी गर्दा अभिव्यक्तिहरू दिँदा हामीले अत्यन्त गम्भीर हुनुपर्ने हुन्छ त्यसले कहीँ आगो लागिरहेको छ भने म पेट्रोल र मट्टितेल बोकेर जाने मान्छे होइन मसँग पानी छ भने पानी बोकेर जान्छु पानी छैन भने म पानीको जुहो गर्छु म जुन दिन पानीको जुहो गर्नेछु त्यतिखेर म बोलौँला नि अहिले अवश्य पनि कुनै पनि कुराहरूलाई समाधान गर्नेतिर सामाजिक सद्भावमा खलल नपुगुराउने कुराहरूतिर अब अभिव्यक्तिहरूले त्यो परिस्थितिलाई भड्काउने काम नगरोस् भन्ने कुरामा हामी सचेत हुनुपर्छ त्यस कारण हामी हरेक घटनाहरूलाई हेरिरहेका छौँ निहालिरहेका छौँ तर त्यसमा कसरी अभिव्यक्ति दिने त्यसमा कसरी प्रस्तुत हुने त्यसमा कसरी रियाक्ट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो त्यसले समाधानको बाटो निकाल्न सकोस् हामी त्यसतर्फ गम्भीर तरिकाले सोचिरहेका छौँ मानवजी जुन रूपमा तपाईँसँग प्रमाणहरू जुन कलेक्सन भएको छ भन्नुभएको छ नि त्यो गृह मन्त्रालयसम्म पुग्न नसक्नुको कारण चाहिँ के हो तपाईँसँग चाहिँ पुग्ने प्रमाण पुग्यो होला नपुगेको छैन अब आउ गर्दैछन् नि त काम गर्दैछन् आउला भन्ने आशा गरे आशा गर पुग्ला नपुग्ला नपुगेको भन्ने छैन गृहमन्त्रीले कुनै गृह मन्त्रालयबाट कुनै व्यवस्था भएको जस्तो देख्नुभयो तपाईँ अब समय बाँकी छ उहाँले माग्नुभएको समयसम्म त दिनु पर्ला नि समयभन्दा अगावै भन्नु भएन होसियारी गराउनु पऱ्यो खबरदारी गराउनु पऱ्यो तर मागेको समय त हामीले दिनु पऱ्यो सम्भवतः गृहमन्त्रीले माग्नुभएको समय 13-14 दिन बाँकी छ त्यो 13-14 दिन त पुऱ्याउन 35 दिन भन्नुभएपछि बाँकी नै थियो हामी प्रतीक्षा गरिरहेका छौँ तर सचेत गराउनको निमित्त यी कुराहरू मैले भन्नै जरुरी थियो सदनमा दर्ज गर्न जरुरी थियो तपाईँहरू समक्ष जानकारी गराउनु थियो त्यस कारणले मैले जानकारी गराएँ हस् धन्यवाद प्रतिपक्षले त गठबन्धन सरकारलाई घुँडा टेकायो नि अब यो यस्तो हो साउनमा सुन पक्रा पर्यो होइन भदौमा सहमति भयो असोजमा चाहिँ छानबिन समिति बन्ने भनेपछि त्यसले के बुझियो भन्दाखेरि भने यो अलिकति चाहिँ प्रतिपक्षलाई विश्वासमा लिएर जानका लागि एउटा चाहिँ रङ्गीन टालोको व्यवस्था गरियो होइन तर रङ्गीन टालो भनिराखेर मात्रै पनि म त्यसलाई त्यसरी भनिरहन चाहन्न सबै राजनीतिक दल एक ठाउँमा आएर सहमति भएको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ तर सहमतिलाई सिधा सिधी व्याख्या गर्नुभयो भने सहमतिमा साउनमा पक्रा परेको सुनलाई भदौमा सहमति गरेर असोजमा चाहिँ छानबिन समिति बनाउने होइन उच्च स्तरीय एउटा समिति बनाउने उल्लेख नगरिकन जाँचबुज आयोग बनाउने भनेको छ त्यसको अर्थ के हो भने साउनमा पक्रा परेको सुनको सन्दर्भमा चाहिँ सिआइबीले जुन छानबिन गरिरहेको थियो छ त्यो छानबिनलाई नै अगाडि बढाउने कुरामा अन्तत प्रतिपक्ष पनि सहमत भएर आयो त्यस कारण सरकार केमा सहमत भयो भन्दा हामी केमा तपाईँहरूलाई म एउटा स्मरण गराउन चाहन्छु संसदमा केही दिन अगाडि खुल्ने भयो कि भने जस्तो गरेको बेलामा मैले बोलेको मध्येको एउटा वाक्य म सम्झिन्छु त्यसमा मैले के भनेको थिएँ भने छानबिन आयोग बनाउने हो भने हामीहरूले स्थापित गरेका यत्तिका संस्थाहरू
राज्यका निकायहरू जसलाई अविश्वास हामी गरिरहेका छौँ, विश्वास गर्न सकिरहेका छैनौँ, विश्वास गर्न किन सकिरहेका छैनौँ, त्यसमा चाहिँ छानबिन आयोग बनाउन बरु भनेको थिएँ। अन्तत हामी कहाँ पुगेका छौँ भन्दाखेरि भने समग्रमा नेपालमा यसरी चाहिँ सुन आउने प्रक्रिया कसले ल्याउँछ, यो समग्र विषय के हो, विगतदेखि वर्तमानदेखि छानबिनका कुरामा कमजोरी कहाँ छन्, छानबिन गर्ने निकायहरूको कमजोरी के भएको छ, यो समग्र कुरा छानबिन गर्ने कुरामा चाहिँ के भयो भन्दा एउटा जाँचबुझ आयोग बनाउने भन्ने कुरा भयो। कहिले भन्दा सिआइबीले 100 किलो भनिएको जुन सुन हो, जो पछि गाल्दै गर्दा जसको आकार कम देखियो, त्यो सुन साउनमा पक्रा परेको सुनको सन्दर्भमा सिआइबीले गर्ने छानबिनलाई पर्खेर भरोसा गरेर सिआइबीलाई सघाएर जाने भन्ने कुरा हो। र यसमा मैले तपाईँहरूलाई के आग्रह गर्छु भने त्यो बेलादेखि आखिरी अन्तत आएर सहमति हुँदै गर्दा त सिआइबीले नै छानबिन गर्ने गरी नै हामी सहमतिमा पुग्यौँ नि त। आयोग बनाउने भनेको त समग्र सन्दर्भमा आयोग बनाउने, नीतिगत रूपमा चाहिँ किन यो भइरहेको छ भन्ने कुरामा बनाउने कुरा ठिक हो। यसलाई न सरकार झुकेको भन्न मिल्छ, न प्रतिपक्ष चाहिँ गल्यो भन्न मिल्छ। भन्दै गर्दा एक थरीले सरकार झुको भनिदिने, अर्को थरीले प्रतिपक्ष गल्यो भनिदिने, त्यो भन्दा पनि सत्ता र प्रतिपक्ष एकै ठाउँमा आएर समग्र सुनको चाहिँ आयात भइरहेको, तस्करी भइरहेको सन्दर्भमा गहिराईमा चाहिँ राज्यले अनुसन्धान गर्नुपर्छ भन्ने ठाउँमा पुगेका छन्। र हामीले चाहिँ सानो विषय आयो, ठुलो विषय आयो, हरेक विषयमा संसद अवरुद्ध गर्ने जुन कुरा छ, यो परम्परा चाहिँ अन्त्य हुनुपर्छ भन्ने म आग्रह गर्छु। किन भन्दाखेरि भने अनुभवी भनिएको पुरानो दल ऊ पनि संसद अवरुद्ध गर्छ, भर्खर आएको नयाँ दल नयाँ ढङ्गले जान्छौँ भनेर शपथ दिएर आएको दल पनि बिचबिचमा चाहिँ संसद अवरुद्ध नबुझी पनि अवरुद्ध गरेको हामीले हेरेकै हौँ। त्यस कारणले यो खालको गतिविधि नगरेर अब चाहिँ गहिरोसँग चाहिँ विषयवस्तुलाई संसदमा राख्ने, जे जे विषय छन् गम्भीरतापूर्वक राख्ने निष्कर्षमा यहाँ पुग्नुपर्छ। र अहिले चाहिँ सरकारले यो सिआइबीले गर्दै गरेको छलफल जुन छ, अनुसन्धान जुन छ, त्यसमा चाहिँ एकजना ठुलै पार्टीका नेता, पार्टीका पदाधिकारी, अब कुन पार्टीको पनि मलाई अहिले सम्झना भएन, तर यो संसदको पूर्व सभामुखै भएर बस्नुभएको व्यक्तित्व, उहाँको चाहिँ कैयौँ पटक अनि उहाँका सुपुत्रको चाहिँ सयौँ पटक तस्करहरूसँग टेलिफोनमा संवाद भएको भन्ने कुरो तपाईँहरू मार्फत मिडिया मार्फत बाहिर आएको छ। र अब त्यो अनुसन्धान गर्दै गर्दाखेरि त्यो विषयलाई पनि नछोडिकन अनुसन्धान गर्ने कुरामा जानुपर्छ। यद्यपि त्यो 100 किलो सुनसँगको प्रकरणभन्दा फरक हो, तर जालो त तस्करीकै हो नि त। त्यस कारणले उहाँहरू निर्दोषै हुनुहुन्छ भने पनि उहाँहरूलाई निर्दोषी त प्रमाणित गर्नका लागि छानबिन गर्ने निकायले चाहिँ दायरामा चाहिँ लिएर जस्तो गृहमन्त्रीको रवैया ठिक भएन र गृहमन्त्री हेरफेरमा चाहिँ नेपाली कङ्ग्रेस कम्मर कसेर लागि परेको छ भन्ने आरोप अथवा चाहिँ चर्चा बिल्कुलै थालेको छ नि बजारमा, के हो बिल्कुलै गलत हो। अहिलेको गृहमन्त्रीलाई केवल एकजना व्यक्तिका रूपमा को हुनुहुन्छ भनेर सोच्नुहुन्न। उहाँको गृहमन्त्री मन्त्रालयले गरिरहेको कुरा या गृह मन्त्रालयसँग आबद्ध रहेका चाहिँ प्रहरी प्रशासनले गर्दै गरेका कुरा केवल एकजना नारायण काजीजीले गरिरहनु भएको छ। सबै भएका राम्रा कुरा, भ्रष्टाचारको फाइल खोलिएर गरिएका कुरा सबै नारायण काजीजीले राम्रो गर्नुभएको एक्लै त्यो पनि होइन, त्यहाँ भएका कमजोरीका कुरा सबै नारायण काजीजीको मात्रै जिम्मेवारी होइन। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले व्यक्ति गृहमन्त्री को हुनुहुन्छ भनेर हेर्दैन। नेपाली काङ्ग्रेस पार्टी आफू पनि सरकारमा छ, यो सरकारले भ्रष्टाचारको फाइल खोल्नुपर्छ, खोलेर जानुपर्छ, त्यसका लागि आवश्यक कानुनहरू विगतमै हामीले निर्माण गरेर तर्जुमा गरेर राखेका छौँ, यही संसदबाट पारित गरेर कानुन बनाउने नेतृत्व सबै काङ्ग्रेसले गरेको हो। त्यसकारण अहिले अनुसन्धान भइरहेको कुरामा व्यक्ति बदल्ने फलानु हटाउने भन्ने कुरा बिल्कुल गलत छ। अझै चर्चामा आउँदै गर्दा प्रहरीको कुन निकायको कसलाई, पार्टीको कसले भन्नु परे, सरुवा गराउने हटाउने भन्ने सरकारले नियमित रूपमा गर्ने विषयसँग नेपाली काङ्ग्रेस पार्टी कसैको पनि कुनै प्रहरी अधिकारीको प्रहरी पदाधिकारीको सरुवा गराउने, गृहमन्त्रीको हेरफेर गराउने केही कुरामा छैन। बरु अझै दलहरूको बिचमा घनीभूत रूपमा संवाद गरेर तपाईँको यो अनुसन्धानलाई चाहिँ अझै कसिलो बनाएर भ्रष्टाचारको फाइललाई खोलेर जाँदै गर्दाखेरि चाहिँ भ्रष्टाचारको फाइल मात्रै होइन, फायर खोलेर जाँदै गर्दाखेरि भ्रष्टाचारको अखाडाहरूमाथि चाहिँ बुलडोजरै चलाएर जाने खालको मनोविज्ञानका साथ राज्यले काम गर्नुपर्छ र त्यो काम गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको पुरा समर्थन। काङ्ग्रेस सभापतिले चाहिँ विशेष गरी गृहमन्त्रीलाई चाहिँ बैठकमै चाहिँ तपाईँहरूले प्रतिपक्षी दलको नेतालाई समात्ने, हाम्रा नेताहरूलाई समात्ने, तर तपाईँहरूले आफ्नो पार्टीको नेताहरूलाई नसमात्ने भन्ने किसिमको आशय व्यक्त गर्नुभयो भन्ने कुरा पनि छ। तपाईँहरूले पनि त्यो आशय कता कता अहिले पनि व्यक्त गर्नुभयो, बिल्कुल त्यो आक्रोश हो तपाईँहरूलाई बिल्कुलै होइन भन्नुभयो रे भन्ने कुराको आधारमा त सभापतिले भन्नुभयो रे भन्ने आधारमा मैले जवाब दिनै मिल्दैन, जान दिनै हुँदैन। र आशंका नगर्नलाई म तपाईँहरूलाई के आग्रह गर्छु भने अहिले सरकारले भ्रष्टाचारको नियन्त्रण गर्नलाई खोलेका फाइलहरू खोल्दै गर्दाखेरि जे जस्ता निकायहरूले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अहिले गतिविधि बढेको छ, यो बढाउँदै गर्दा त्यही काङ्ग्रेस पार्टी होइन र भने अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048
तपाईले गुगलमा सर्च गरेर हेर्नुभयो भने त्यो एन बनाउँदै गर्दाखेरि यही संसदबाट बनाउँदै गर्दा नेपाली कांग्रेस पार्टी थिएन र सरकारको नेतृत्वमा बहुमत लिएर भ्रष्टाचार निवारण एन 2059 पढेर संसदमा सुनाउँदै गरेको जो मन्त्रीजी हुनुभयो पछि उहाँ नै पहिलोपटक त्यो केस अनुसार जेल जानुभयो तर पढेर पेश गरेर सरकारले लिएर आएको नेपाली कांग्रेस पार्टीको सरकारले होइन र मुलुकी अपराध संहिता 2074 को भदौ 1 गते यही संसदबाट जारी गर्दै गर्दा नेपाली कांग्रेस पार्टीले चाहिँ नेतृत्व गरेर लिएर आएर गरेको होइन र नेपाली कांग्रेस पार्टीले भ्रष्टाचारको सन्दर्भमा कारवाही गर्नलाई जस्तो भन्नु न तपाईले चाहिँ कुनै पनि विषयमा प्रेस युनियन प्रेस काउन्सिल अन्तर्गतबाट महासंघ अन्तर्गतबाट तपाई चलदै गर्दा बनेका कानूनले तपाईको प्रेस स्वतन्त्रतालाई सुरक्षित गरे जस्तै त्यस्तै कानून भ्रष्टाचारका विरुद्ध एक्सन गर्नका लागि त कांग्रेसकै नेतृत्वमा बनेको छ भनेपछि ती बनेका कानूनहरुको तहत कांग्रेस पनि पक्राउ पर्न सक्छन् गैर कांग्रेस पनि पक्राउ पर्न सक्छन् आज विश्वप्रकाश शर्मा सांसद भएर बोल्दै छ भोलि मेरा कुनै गतिविधि कानूनले कारवाही गर्नुपर्ने चीज देखियो भने बकाइदा कारवाहीको प्रक्रियामा जानुपर्छ कांग्रेस भनेर विश्वप्रकाश शर्माले छुट त पाउँदैन त्यसकारणले अन्य दलका नेताहरुको सन्दर्भमा होस् या कांग्रेसका नेताहरुको सन्दर्भमा होस् भ्रष्टाचारको सन्दर्भमा हामीले गरेको निर्णयमा भ्रष्टाचारको दल भ्रष्टाचारको धर्म सम्प्रदाय समुदाय केही पनि हुँदैन त्यो केवल अपराध हुन्छ भनेर निर्णय गरेका छौं त्यसैले फलाना दलको पक्रा पर्नुभयो फलाना दलको पर्नु भएन त्यसकारण चाहिँ यो भन्नुको त्यो भन्नुको भन्ने कुरा बिल्कुलै हो तर एउटा आशय जस्तो आज चाहिँ विन विन सिचुएसन जस्तो तपाईले पनि कुरा गर्नुभयो प्रतिपक्ष र सत्ता पक्षका दुवैका प्रकरण भइरहँदा एक किसिमको सम्झौता त्यो प्रकरणलाई ढाकछोप गर्न त्यो मिली भगत एउटा बहानाबाजीको जस्तो एउटा सम्झौता गरियो भन्ने खालको राजनीतिक मेसेज चाहिँ आइरहेको छ अब जनताले तपाईँहरूको अनुहार हेरिरहेको छन् अब यी युवा भनेका मान्यहरू कसरी प्रस्तुत हुन्छन् है दुईजना यी प्रकरण भएका चाहिँ सत्ता र प्रतिपक्ष त मिलिसके भन्ने आशय चाहिँ जनताले प्रस्तुत गरिरहेको बेला जनतालाई के भनेर कन्भिन्स गराउनुहुन्छ अब यदि मानिलिउँ 100 किलो सुनको प्रकरणको सन्दर्भमा उच्च स्तरीय समिति त्यो अनुसन्धान गर्न उच्च स्तरीय सहमत समिति बनाउनुपर्छ भनेर प्रतिपक्षले माग राखेको जस्तो ठ्याक्कै थियो त्यही ठ्याक्कै माग पुरा गरेर अब सिआइबीले अनुसन्धान नगर्ने प्रहरीले अनुसन्धान नगर्ने उच्च स्तरीय समितिले अनुसन्धान गर्ने भन्ने निर्णय भएको भए अहिले संसदमा समय लिएर म तपाईँले यहाँ बाहिर बोल्नै पर्दैन थियो म संसदमा समय लिएर त्यसको विरुद्ध म बोल्थेँ मेरो पार्टीका नेताहरू नै सामेल भएर यदि निर्णय भएको आज म भर्खर काठमाडौँ 6-7 दिनपछि आइपुगेको छु आइपुग्दै गर्दाखेरि संसदमा आइपुगेको छु र यदि उच्च स्तरीय समिति चाहिँ त्यही प्रकरणमा छानबिन गर्ने भनेको भए म त्यसको विरुद्धमा बोल्थेँ किन भन्दा त्यो छानबिन गर्ने निकायले गरिरहेको छ जस्तो मैले तपाईँहरूलाई सोधेँ भने नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा अनुसन्धान गर्दै गर्दा नेपाल प्रहरीले नगरेर उच्च स्तरीय छानबिन समितिले गरेको भए के हुन्थ्यो एमालेका फलानु नेतालाई के गर्ने काङ्ग्रेसका फलानु नेताका आयो के गर्ने भन्दाखेरि होइन हाम्रा साथीहरू हुन् भन्ने कुरा पो आउँथ्यो कि बा प्रहरीले त त्यो गरेन प्रहरीले त को काङ्ग्रेसको नेता को गृहमन्त्री को चाहिँ पूर्व उप प्रधानमन्त्री भन्ने कुरो त हेरेन नि त्यसकारण हामीले चाहिँ गर्ने के हो भन्दा राज्यलाई चाहिँ विश्वास गर्ने थलो बनाउनु पऱ्यो यदि राजनीतिक दलहरूले नै तपाईँको चाहिँ राज्यका निकायहरूलाई विश्वास गर्दैनन् भने जनताले किन विश्वास गर्ने प्रश्न उठ्थ्यो त्यसैले आजको सहमति फेरि दोहोऱ्याएर पढ्नुहोस् तेर्याएर पढ्नुहोस् चारचोटि पढ्नुहोस् सिआइबीले गरिरहेको अनुसन्धानलाई नै अगाडि बढाउने भन्ने कुरा यसमा उल्लेख छ गिरिबन्धु टी स्टेट अब तपाईँ त झापाली गिरिबन्धु टी स्टेट अब झापाको अब अर्को झापाली नेतासँग चाहिँ जोडिएको केस प्रतिपक्षी दलको नेतासँग के भन्नुहुन्छ यसमा अब यसो छ झापाको केस भनेर मैले बोल्ने महाकालीको केस भनेर नबोल्ने भन्ने हुँदैन र चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको बारेमा गिरिबन्धु टी स्टेटमा जोडेर आएर मिडियामा छापिएको समाचारको आधारमा अर्को पार्टीको महामन्त्रीले केही आरोपित गरेर बोल्नु हुँदैन इन्भेस्टिगेसन गर्ने निकायमा पुगेर इन्भेस्टिगेसन गर्नेले इन्भेस्टिगेसन गर्दै गर्दा निश्चित तथ्यको जगमा कसैलाई आरोप लगायो भने त्यो बेला मैले बोल्नु ठिक हुन्छ नभए सम्मानित प्रमुख प्रतिपक्षी नेताको बारेमा यदि कुनै आरोप चाहिँ लागेको छ भने आरोपको आधारमा के हो उहाँले जवाब दिनु गिरिबन्धु र सुनकाण्ड साटियो कि भन्ने हो नि होइन कि यसो हो फरक कुरा हो त्यो चाहिँ के हो भन्दाखेरि भने एउटा कम्पनीको नाममा रहेको जग्गाको विषय हो त्यो छानबिन गर्ने कुरा अर्कै हो सुनको तस्करी भइरहेको तथ्य त सबलाई थाहा छ नि भारतको बजारमा सुनको जुन माग छ र उसले जुन रूपमा आयात या आफूसँग जो उसँग छ त्यो त नपुगिरहँदै गर्दा कहाँबाट गइरहेछ सुन हाम्रो पार्टीका नेता डाक्टर शेखर कोइरालाले उठाउँदै गर्दा संसद दलको बैठकमा अस्ति परिमाण हिसाबसहित उठाउनु भएको छ त्यो उठाउँदै गर्दा तथ्यपूर्ण छ डाक्टर शेखर कोइरालाले राख्नुभएको त्यो तथ्यले के भन्छ भन्दाखेरि भने सुन भारतमा जुन अभाव छ त्यो अभावलाई पूर्ति गर्ने एउटा बाटो सायद नेपाल बनिरहेको छ
त्यसकारणले गर्दै गर्दा सुन प्रकरणको छानबिन गर्ने भन्ने कुरा त नेपालको सीआईबीले अनुसन्धान गर्दै गरेको विषय अलग हो नि त यहाँ सीआईबीले अनुसन्धान गर्ने अख्तियारले अनुसन्धान गर्ने सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्ने यी फरक फरक विषयहरू छन् सबै एउटै हुँदैन कतिबेर चाहिँ नेचर मिल्ला कतिबेर नमिल्न सक्छ त्यसकारणले गर्दै गर्दा अब भुटानी शरणार्थी प्रकरणको छानबिन भइरहेछ आज अब चाहिँ सुन प्रकरणमा अलग्गै चाहिँ जाजुजायक बन्ने भयो त्यो च्याप्टर क्लोज भयो त साटियो त त्यो बन्द भयो त भएन नि त ललिता निवासको प्रकरणको खोलेको कसले सीआईबीले होइन र सीआईबीले नै इन्भेस्टिगेसन गरेको होइन सीआईबीको किरण भज्राचार्यजी त्यसको चाहिँ प्रमुख एउटा दक्ष चाहिँ अनुभवी अपराध अनुसन्धानको व्यक्तित्व हुनुहुन्छ नामै लिएर भन्दै गर्दाखेरि र त्यो त्यहाँ दक्ष दक्ष टिम छन् तपाईँको गाउँमा गएर जनताको बिचमा नमस्कार गरेर भोट मागेर सबैको विश्वास लिएर चुनाव जितेर आउन सजिलो जस्तो होइन होला नि अपराध अनुसन्धानको सन्दर्भमा अध्ययन गर्ने मिहिनेत गर्ने पढ्ने लोकसेवा दिएर चाहिँ परीक्षा उत्तीर्ण गरेर चाहिँ सरकारको निजामती कर्मचारी बन्ने या प्रहरीको लागि प्रतिस्पर्धाबाट आउने अपराध अनुसन्धानको राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेनिङ लिने त्यो दक्ष नेपाल प्रहरीको निकायलाई काङ्ग्रेस एमाले माओवादी सबले भरोसा गर्नुपर्छ आजको सहमतिले सुनको सन्दर्भमा सीआईबीले गरिरहेको अनुसन्धानलाई सघाउने तर असोजको पाँचमा पुगिसकेपछि चाहिँ सीआईबीको यो अनुसन्धान त्यहाँ हुन्छ सकिएपछि समग्र रूपमा इतिहासदेखिका यो इतिवृत्त जति छन् सुन प्रकरणको सन्दर्भमा यसभित्रका कमजोरीहरू सबैको बारेमा चाहिँ जाँचबुझ गर्ने खोजबिन गर्ने भन्ने निर्णय भएको छ त्यस कारण यसलाई एकदम सकारात्मक रूपमा यो निर्णयलाई लिनुपर्छ यो निर्णयको जगमा हामीले आशा हामीले आशंका राख्ने जे कुरा गर्दा पनि आशंका राख्ने गऱ्यो भने हामी निष्कर्ष पुग्दैनौँ अनुसन्धान भन्दा नि प्रतिवेदन लेख्नको लागि भन्ने जस्तो देखियो अब उच्च स्तरीय आयोग भन्ने हुँदै गर्दा पनि गर्ने त त्यसले त्यही हो नि यो त के हो भने यसो मैले भने नि मेरो कुरो टुङ्ग्याउँदा तपाईँहरूको प्रश्न लिनतिर लागेन म जानतिर लागेँ यो चाहिँ के हो भने प्रतिपक्षले साह्रै धेरै दबाब दिइराखेपछि आखिर यो सुनको प्रकरणमा हामी पनि त गम्भीर थियौँ नि त एउटा रङ्गीन पर्दाले चाहिँ कम्तीमा प्रतिपक्षीको चाहिँ फेस सेभिङ गराउने के फेस सेभिङ चाहियो नि फेस सेभिङ पनि भएको छ तर फेस सेभिङ मात्रै भएको छ भनेर मैले फेरि भन्नु हुँदैन किनभने प्रतिपक्षले उठाएको प्रश्नलाई राज्यले पनि आत्मसात गरेर सत्ता प्रतिपक्ष ठुलो चाहिँ प्रतिपक्ष नयाँ नयाँ जोसमा आएको प्रतिपक्ष सबै मिलिराखेर चाहिँ के भएको छ सहमति भएको छ सिङ्गो संसदले त्यसमा सहयोग गरेर जान्छ जानुपर्छ र यसले चाहिँ गहिराईमा चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ धन्यवाद धन्यवाद